नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला। नाउनी जस्तो मेरो माया, नाउनी जस्तो मेरो माया चिरा पर्यो, उसको रूपको गराउदीले हमालाई तमासा खडेरी माडडेलोले बनी खायो, तमासा खडेरी माडडेलोले बनी खायो, उसको बाटो कुर्दा कुर्दै है, उसको बाटो कुर्दा कुर्दै चुसोरकी धनी हुनुहुन्छ, सानो मान्छे हुनुहुन्छ होइन, तर पनि उहाँमा प्रतिभा राम्रो छ, राम्रो गीत गाउनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। अब तपाईँ काली पारी दाई कति राम्रो, ढाका टोपी काँधमा गलबन्दी, हातभरि फोहरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गा कुनाकारी खेल्दै, हजुरलाई भेटु भनी आको बायल खेल्दै हुनुहुन्छ। जिद्दी छु भन्नुभयो नि मलाई सङ्गमय गीत गाउन, बाहिर जान गीत गाउन, त्यही हो तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, टोली राम्रो पालपाली ढाकाको, हेराई राम्रो मायालु आँखाको, झिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। नमस्ते, म मनिषा कोइराला, तपाईँ हेर्दै हुनुहुन्छ नौलो आवाज। नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु, म प्रवीण दाहाल। हामी समय समयमा फरक फरक प्रस्तुतिहरू लिएर तपाईँमाझ उपस्थित भइरहेकै हुन्छौँ। त्यही प्रस्तुति मध्येको अर्को एउटा प्रस्तुति लिएर तपाईँमाझ उपस्थित भइसकेको छु र आज अलिक फरक प्रस्तुति छ। आज हामीसँग तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ एकजना सानो अनि राम्री बहिनी हुनुहुन्छ, उहाँसँगको कुराकानी र उहाँले मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यो प्रतिभा पनि हामी तपाईँमाझ आजको विषयमा प्रस्तुत गर्दैछौँ। ल नौलो आवाजमा तपाईँलाई स्वागत छ। नमस्ते, आरामै हुनुहुन्छ? हजुर सन्चै छु। के छ नयाँ नौलो खबर? ठिकै छ। मिठो गीत गाउनुहुन्छ अरे है? होइन त्यति साह्रो होइन, प्र्याक्टिस गऱ्यो भने सकिन्छ। हाम्रो दर्शकलाई तपाईँको शुभ नाम बताइदिनुहोस् न। कुमारी बरवाल। कुमारीजी, अब हाम्रो कार्यक्रममा हुनुहुन्छ, आज हामी तपाईँको प्रतिभाको लागि यहाँ आएका छौँ होइन। कार्यक्रमको सुरुमै एउटा मिठो गीत गाइदिनुहोस् न त, त्यसपछि हामी थप कुराकानी गर्छौँ। चोली राम्रो पालपाली ढाकाको, हेराई राम्रो मायालु आँखाको, झिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा, ख्याल माया लाग्दैन हो तिम्रै हजुरा, न्यानो मा न्यानो पुर्खेला परको काठमाडौँ सहरको, ल्याइदेऊ न साइलाहाको पटासी पुर्खेली भाकाको, हेराई राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराई राम्रो मायालु आँखाको, झिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। थ्याङ्क यू। मिठो गीत गाउनु भएको छ, यो गीत कसले गाउनु भएको थाहा छ? कुन्ती मोक्तान। तपाईँलाई सबैभन्दा मनपर्ने गायन विधाको को हुनुहुन्छ? कुन्ती मोक्तान र मिलिना राई। धेरै मनपर्छ हो? हजुर। मिलिना राई पनि मनपर्छ। कुन गीत मनपर्छ उहाँको सबैभन्दा बढी? तिमीले बाटो फेर्यो। र अब कार्यक्रममा हुनुहुन्छ, तपाईँको बारेमा थोरै भनिदिनुहोस् न, कति कक्षामा पढ्नुहुन्छ तपाईँ? सात। सात कक्षामा पढ्नुहुन्छ? हजुर। अनि गीत गाउन कहिलेदेखि थाल्नुभयो? मैले फाइभ क्लासदेखि थालेको। सुरुमा कुन गीत गाउनु भएको थियो? लाली गुराँस। त्यो गीत सुनौ। हुन्छ। लाली गुराँस जम्बरी चम्पा चमेली, जे भनी नि हुन्छ हजुर मा त नेपाली, डाली डाली मा हो डाली डाली मा, फुली रहुला
लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, कमल हुमा हिलो मानी फुल न सक्छु नि, गुलाब हुमा काडा मानी खुल न सक्छु नि, लालु पाते गोदावरी चम्पा केसरी, जे भनिनी हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा। घरमा को को हुनुहुन्छ? मम्मी बाबा बुवा हजुरबुवा अनि भाइ म। तपाईँले गाउनु भएको गीतहरू घरमा पनि गाएर सुनाउनुहुन्छ? हजुर। के भन्नुहुन्छ मम्मी बाबाहरूले? मम्मी बाबाहरूले अझै प्र्याक्टिस गर, राम्रै छ, अझै प्र्याक्टिस गर्यो भने अझै गर्न सकिन्छ भन्नुहुन्छ। अनि साथीभाइहरूको अगाडि पनि गाउनुहुन्छ होला, साथीभाइले चाहिँ के भन्नुहुन्छ? साथीहरूले कस्तो राम्रो गीत गायो, अझै प्र्याक्टिस गर भन्नुहुन्छ। हजुर, अनि अब हाम्रो कार्यक्रममा हुनुहुन्छ आज, अब तपाईँलाई म सुन्न चाहन्छु केही कुराहरू। तपाईँको मम्मी बाबा चाहिँ के गर्नुहुन्छ? मम्मी पसल खोलेर बसिजान्छ, बाबा आर्मीमा हुनुहुन्छ। अनि तपाईँले कतै यता त्यो सिक्नको लागि गायन विधासँग सम्बन्धित होइन कुनै ट्रेनिङहरू लिनुभएको छ कि छैन? हजुर छैन। के गर्नुहुन्छ, लिने सोचमा हुनुहुन्छ? अब ट्राई गर्छु, भ्यायो भने अर्को वर्षदेखि डिएलए नै सुरु हुन्छ, अनि त्यही भएर अहिले चाहिँ गर्दिनँ, 10 क्लास सिधेपछि प्र्याक्टिस गर्छु। कस्तो कस्तो गीतहरू तपाईँलाई धेरै मनपर्छ? मलाई पुरानो पुरानो टाइपको कुन्ती मोक्तानको चाहिँ अति नै मनपर्छ। अनि अरू गीतहरूमा नयाँ गीतहरू पनि धेरै निक्लिन्छ नि, ती गीतहरू कस्तो कस्तो लाग्छ? ठिकै लाग्छ, अब पुरानो मलाई चाहिँ नयाँ गीतमा त्यति साह्रो इन्ट्रेस्ट छैन है, पुरानो गीतहरू चाहिँ एकदमै सजिलो टाइपको हुन्छ अनि नयाँ राम्रो हुन्छ, त्यही भएर मैले पुरानो गीतहरू हेर्छु। जस्तै अहिले त अब धेरैजना भाइरल पनि हुनुहुन्छ, अशोक दर्जीकै कुरा गरौँ, अरूहरू पनि धेरैजना हुनुहुन्छ होइन, उहाँहरूको गीत चाहिँ कतिको सुन्नुहुन्छ? ठिकै सुन्छु, अहिले भ्याउँदा नि भ्याउँदिनँ, स्कुलबाट आउने जाने टाइम हुन्छ त्यही भएर। अशोक दर्जीको गीत कुन गीत सुन्नुभएको छ तपाईँलाई पनि गाउन आउने? मन बिनाको धन ठुलो गाउनुहुन्छ? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन्न, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्न, मन बिनाको धन ठुलो कि धन बिनाको मन। कसैलाई भेट्न चाहनुभयो भने, गीत गाउने मान्छेहरू होइन अथवा गायन विधाका व्यक्तिहरूलाई भेट्न चाहनुभयो भने कसलाई भेट्न खोज्नुहुन्छ? कुन्ती मोक्तान र मेलिना राई, दुईजनालाई धेरै भेट्न मन लागेको छ है, भेट्नुभयो भने के भन्नुहुन्छ उहाँलाई भेटेर? सर मलाई मलाई सिकाइदिनुहोस् यस्तो कुरा कसरी गर्ने भनेर भन्छु। मेलिना राईको पनि कुरा गर्नुभयो, मेलिना राईको मिठो गीत गाइदिनुहोस् न त। तिमले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। तपाईँको क्लास टिचरले अथवा कुनै टिचरहरूले चाहिँ गीतहरू गाउन लाउनुहुन्छ कि लाउनु न स्कुलमा राम्रो गीत गाउने मान्छे भनेर तपाईँलाई सम्बोधन गरेर चाहिँ? हजुर लाउनुहुन्छ। कुन कुन समयमा, कस्तो समयमा लाउनुहुन्छ? जस्तै म्याथ पिरियडहरूमा हुन्छ, जब लिजर पिरियडहरू हुन्छ त्यस्तैमा गराउन लाउनुहुन्छ। अब अर्को एउटा मिठो गीत सुनाइदिनुहोस् न त। काली पारी दाई कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी, काली पारी दाई कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी, हातभरि फोहरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गा कुनाकारी खेल्दै, हजुरलाई भेटु भनी आको बायल खेल्दै,
काली पारी दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। यति मिठो गीत गाउनुहुन्छ, कहिले काहीँ त स्कुलमा होमवर्कहरू गर्न बिर्सिनु भयो भने कुट्टुन्न होला है, राम्रो गीत गाउनुहुन्छ भनेर। होइन, बिर्सिदिन, गरेरै गाएको हुन्छ। सबैभन्दा बढी रिस उठ्छ किन, के कुरामा रिस उठ्छ? जब चाहिँ मलाई मम्मीहरूले होइन कराउनुहुन्छ, अनि यस्तो गर उस्तो गर भन्नुहुन्छ, अनि मैले जान खोजेको टाइममा जान दिनुहुन्न, त रिस उठ्छ। कस्तो कुराहरूमा चाहिँ बढी मात्रामा त्यस्तो गर्नुहुन्छ? उहाँले तपाईँको राम्रैको लागि गर्नुभएको होला नि त, होइन र? हजुर हो। के कुरामा उहाँहरूले जान दिनुहुन्न भन्नुहोस् त? जस्तै बाहिरतिर प्रोग्राम हुन्छ नि, अनि एक्जाम चलिरहेको बेला प्रोग्राम चल्छ क्या, अनि मलाई जान मन लाग्छ, मम्मीले जान दिनुहुन्न। मम्मीलाई, मामु म एकछिन पुगेर आउँछु अनि त्यसपछि पढ्छु नि भन्नुहुन्न? भन्छु तर दिनुहुँदैन। के भन्नुहुन्छ मामुलाई कार्यक्रमबाट? एक्जाम छ, एक्जाम छ तर जान मन छ, मलाई जान दिनु, यस्तो ठाउँहरूमा मलाई इन्ट्रेस्ट छ भन्छु। तपाईँ भविष्यमा गएर के भन्न चाहनुहुन्छ? मलाई सिङ्गिङ मेरो हबी मात्र हो, इन्ट्रेस्ट चाहिँ मलाई डक्टर बन्न छ, त्यही भएर सिङ्गिङ चाहिँ मैले अब बाहिर इन्टरटेनमेन्टको लागि मात्र गरे। पछि यसैलाई अगाडि पनि त बढाउन सक्नुहुन्छ नि तपाईँले, होइन र? हजुर सक्छु। अब अर्को एउटा मिठो गीत गाइदिनुहोस् न त फेरि। छेतमा सखरी माडरेलोले बनै खायो, छेतमा सखरी माडरेलोले बनै खायो, उसको बाटो कुर्दा कुदै है, उसको बाटो कुर्दा कुदै, सुसुर्ताले बनै खायो नारन। छेतमा सखरी माडरेलोले बनै खायो, देउरालीका देहू देउता पाती चढाउला, भन्जाङका मानी जति तिमलाई मनाउला, टाढाबाट मेरो माया झै डाकिदेऊ, उसको बाटो छेक्ने बादल तिमी फाटिदेऊ, तिमी फाटिदेऊ नारन। छेतमा सखरी माडरेलोले बनै खायो। अहिले अब यो समयमा हुनुहुन्छ, आजभोलिको मान्छे त प्रायः जस्तो होइन अलिकति रोमान्टिक गीतहरूमा पनि अलिकति बढी इन्ट्रेस्टेड हुनुहुन्छ नि, तपाईँ चाहिँ किन पुरानो गीतहरूलाई मात्रै बढी मात्रामा सुन्नुहुन्छ गाउनुहुन्छ? हजुर, मलाई कुन्ती मोक्तान चाहिँ एकदमै फेभरेट हो है, अनि नेप उसको बेलिना राईको पनि धेरै सुन्छु, कुन्ती मोक्तानको चाहिँ धेरै सुन्ने भएर, अनि मलाई पुरानो पुरानो गीतमा अहिले कुन्ती मोक्तानले गाउनु पनि छाडिसक्नु भयो, त्यही भएर मलाई पुरानै इन्ट्रेस्ट लाग्छ। जस्तै अब तपाईँले घरमा होइन बाबा मम्मी हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ, सबैभन्दा बढी माया कसको पाएको हुँ जस्तो लाग्छ? मम्मीको। मम्मीको किन? मम्मीले त कराउनुहुन्छ भन्नुहुन्थ्यो नि, होइन र? तर मम्मीले मलाई धेरै एकदम सपोर्ट गर्नुहुन्छ बाबा भन्दा पनि, अनि कहीँ जान्छु भन्दा पनि नाइ भन्दा पनि, अनि मैले जिद्दी गरेँ भने जान दिनुहुन्छ, अनि मलाई यस्तो चाहियो भन्दाखेरि अब मैले ट्राई गर्न खोज्दाखेरि, सङ्गहरू ट्राई गर्न खोज्दाखेरि मम्मीले ल्याइदिनुहुन्छ, जबरजस्ती गरे भए पनि ल्याइदिनुहुन्छ। त्यही भएर के कुरामा बढी जिद्दी गर्नुहुन्छ, जिद्दी छु भन्नुभयो नि? मलाई सङ्गमा गीत गाउन, बाहिर जान गीत गाउन, त्यही भएर। अनि साथीभाइहरू कस्तो कस्तो हुनुहुन्छ तपाईँको, मिल्ने साथीहरू को को हुनुहुन्छ? मेरो मिल्ने साथी चाहिँ शिवानी हो होइन, अनि हाम्रो चाहिँ अहिले प्रोजेक्ट पनि चलिरहेको छ, अनि त्यही भएर बेलुका ढिला आउँछु नि त, अनि त्यही भएर उसले घरसम्म छोडिदिन्छ ल्याएर। अनि कार्यक्रममा हेर्दाखेरि तपाईँले साथीलाई नै सम्झिनु पर्यो भने कसलाई चाहिँ आई मिस यु साथी भन्न चाहनुहुन्छ? शिवानीलाई नै। शिवानीलाई है? हजुर। आजभोलि त धेरै रियालिटी सोहरू पनि हुन्छ, धेरै प्लेटफर्म पनि हुन्छ, स्टेज सोहरू पनि हुन्छ, स्टेज सोमा जानुभएको छ कि छैन? हजुर छ, गएको छु। कहाँनिर जानुभएको छ? म चाहिँ अम्युनिटी स्कुलमा गएको थिएँ कम्पिटिसनको लागि, अनि त्यहाँ चाहिँ मैले लाली गुराँस र तिमीले बाटो फेर्यो गएको थिएँ। त्यहाँबाट विनर हुनु भएको थियो? हजुर थिएँ, थर्ड भएको थिएँ। के प्राइज पाउनु भएको थियो? मैले ट्रफी सर्टिफिकेटहरू पाएको थिएँ। कस्तो लाग्यो त्यो ट्रफी अनि सर्टिफिकेटहरू पाउनु भएपछि? फर्स्ट टाइम पाएको, खुसी नै लाग्यो। मम्मी बाबाले के भन्नुभयो? झन्डै राम्रो, अझै प्र्याक्टिस गर, ठिकै छ भन्नुभयो। मिठो गीत गाइदिनुहोस् न त। जहाँ छन् बुधाका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राण भन्दा प्य
छ मेरो देश कता कता छल्किन्छ मामा ता मेरो भाव गङ्गा जता तता मिठो स्वर छ तपाईँको, मिठो गीत गाउनु भएको छ, पुराना गीतहरूको शब्दहरूसँग खेल्नु भएको छ, आफूलाई पनि कुनै गीतहरू लेख्न मन लाग्छ कि लाग्दैन? लाग्छ, तर शनिबारहरूमा टाइमहरू पाएको बेला हल्का हल्का लेख्छु, तर मिल्दैन। मिठो स्वर कि धनी हुनुहुन्छ, सानो मान्छे हुनुहुन्छ होइन, तर पनि उहाँमा प्रतिभा राम्रो छ, राम्रो गीत गाउनुहुन्छ, आज हामीसँग हुनुहुन्छ। अब तपाईँले अन्त्यमा एउटा मिठो गीत गाएर दर्शकसँग बिदा माग्ने समयमा एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ? म चाहिँ कुन्ती मोक्तानलाई यो गीत फेरि पनि सिङ्गिङमा आउनु भनेर गाउन चाहन्छु। गरी खेतको सिरै हाल्यो बर्खायामको गराउदीले नाउनी जस्तो मेरो माया, नाउनी जस्तो मेरो माया चिरा पर्यो उसको रूपको गराउदीले, हो मलाई उसको रूपको गराउदीले। मिठो गीत गाउनु भएको छ, तपाईँलाई जीवनमा धेरै सफलता मिलोस्, राम्रो पढ्नुहोस्, पहिला आफ्नो पढाइलाई ध्यान दिनुहोस्, त्यस पछाडि अनि गायन विद्यालाई अगाडि बढाउँदै जानुहोस्। हामी तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छौँ है त। हजुर, धन्यवाद।